कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 32 जनाको मृत्यु, 3540 जना कोरोना संक्रमित थपी। शेरबहादुर देउवालाई केपी ओलीको प्रस्ताव, सभामुख हटाई एमसीसी पास गर्न सकाउँछु। एमसीसी पास नगरी सत्तारूढ गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चेतावनी। परदेशको राजधानीका लागि जग्गा खोज्न कार्यदल गठन। हराएको खोप खोज्न छानबिन समिति गठन, 2 हप्ताभित्र प्रतिवेदन पेश गर्नुपर्ने। एमसीसी रोक्न संसद बैठक स्थगित गरियो। अझै केही दिन हल्का वर्षा र हिमपातको सम्भावना। नेकपाको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन। श्रम मन्त्रालयको कल सेन्टर अब 24 घण्टा खुला रहने। पशुपतिमा अतिक्रमित टहरा हटाउन पर्यटन मन्त्री प्रेम आलेको निर्देशन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले गरे 24 पदाधिकारी मनोनयन। नेपाल बारले भन्यो कुनै पनि बहानामा स्थानीय तह रिक्त नबनाऊ। व्यक्तिगत रूपमा गरिने कोरोना परीक्षण रिपोर्टको नतिजा पठाउन स्वास्थ्य मन्त्रालयको अपिल। कामदार संक्रमित हुँदा नागढुङ्गा सुरुङ निर्माण सुस्त। नेप्से परिसूचक 105 अङ्कले बढ्यो। आधा दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट। 41 वर्षपछि जेलबाट छुटेर आएका दुर्गा प्रसादको आमाको मृत्यु। सरकार परिवर्तनसँगै नीति पनि परिवर्तन हुँदा अर्थतन्त्रमा असर पर्यो भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। राजेन्द्र लिङदेनलाई कमल थापाको पत्र, मलाई भित्तामा पुर्याउने काम नहोस्। महानायक राजेश समालले गाए अर्को गीत। सिनेमा हल बन्द छन्, रङ्गशालामा चाहिँ हजारौं दर्शकलाई प्रवेश अनुमति। अस्ट्रेलियामा ओमिक्रोनको सब भेरिएन्ट फैलियो। क्यानाडामा ट्रक ड्राइभरको प्रदर्शन। असुरक्षाका कारण प्रधानमन्त्रीले घर छोडे। पूर्व प्रधानमन्त्री केपी ओलीमाथि कोरोना फैलाएको आरोप। कारबाहीको माग गर्दै प्रशासनमा निवेदन। कोरोना खोप नलागेकालाई खोप कार्ड बेचेर 18 करोड रुपियाँ कमाउने 2 नर्स पक्राउ। बागमती प्रदेशका पशुमा खोरेत महामारी। प्रचण्डसँग 1 घण्टा भिडियो वार्तामा चिनिया मन्त्रीले भने सहकार्य गर्न चाहन्छौं। प्रधानमन्त्रीले एमसीसी पारित नभए गठबन्धन टुट्छ भन्नुभएको छैन भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। भीम रावलको प्रश्न, जनताको दबाव व्यवस्था गर्ने, विदेशी सामु घुँडा टेक्ने। गायक तथा मोडेल दुर्गेश थापाको गीत प्रसारण रोक्न माग। सार्वजनिक यातायात महासंघद्वारा ट्याक्सीमा लगाएको जोर बिजोर प्रणाली हटाउन सरकारसँग आग्रह। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेन्डु पानी। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्राका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु हुने र यसअघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतकको संख्या 72 रहेको जानकारी दिएकी छिन्। उनका अनुसार वीरेन्द्र सैनिक अस्पतालमा आइतबारसम्म 12 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको र त्यस्तै माघ 13 देखि 16 गतेसम्म विभिन्न अस्पतालमा 20 जनाको मृत्यु भएको मन्त्रालयको भनाइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 3540 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9910 जनाको पीसीआर परीक्षण गर्दा 3049 र 3235 जनामा 2883 एन्टिजन परीक्षण गर्दा 491 जना गरी कुल 3540 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 83979 सक्रिय संक्रमित रहेका छन् भने 6359 जना संक्रमण मुक्त भएका छन्। यस्तै काठमाडौँ उपत्यकामा थप 1788 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1232, ललितपुरमा 369 र भक्तपुरमा 1067 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी कास्कीमा 186, मोरङमा 117, कैलालीमा 110, झापामा 74, बाँकेमा 59, सुनसरीमा 58 र कञ्चनपुरमा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने यसैगरी नुवाकोटमा 22, काभ्रेपलाञ्चोकमा 40, धनुषामा 29, रूपन्देहीमा 27, स्याङ्जामा 26, सप्तरीमा 23, तनहुँमा 20 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित गर्ने पर्ने बाध्यतामा आफू रहेको बताएका छन्। उनले एमसीसी पास नभए 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिएका छन्। शनिबार साँझ सत्तारूढ 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका शेरबहादुर देउवा लगत्तै एमसीसी बारेमा छलफल गरेका थिए भने बालटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की रहेका थिए। बैठकमा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले 1 फेब्रुअरीसम्म
अनुमोदन नगराएमा अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताएका छन्। फेब्रुअरी 1 मा एमसीसी अनुमोदन गराउन अमेरिकाले म्याद दिएको कुरा प्रधानमन्त्रीले सुनाउनु भएको थियो। एमसीसी अध्ययन कार्यालयमा समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भनेका छन्, त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ, नभए हामी फिर्ता लान्छौँ भनेछन् भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो भन्दै उनले बताएका छन्। विशेष गरी एमसीसी पास नगरे गठबन्धन तोड्ने शेरबहादुर देउवाले चेतावनी दिएका छन्। प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सामु सभामुख अग्नि सापकोटालाई हटाए प्रतिनिधि सभाको अवरोध खोल्ने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गर्न सघाउने प्रस्ताव गरेको खुलेको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा विपक्षी नेता ओलीलाई भेट्न 24 पुसमा उनकै निवास बालकोटमा पुगेका थिए भने ओलीलाई विस्थापित गरेर देउवा प्रधानमन्त्री भएपछि उनीहरूबीच पहिलो पटक भएको औपचारिक भेट करिब 1 घण्टा चलेको थियो। त्यो भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसद अवरोध खोल्न र एमसीसी अनुमोदनका लागि सहयोग मागेका थिए भने प्रधानमन्त्री शेरबहादुर देउवाले हालै मात्रै गठबन्धनका केही शीर्ष नेताहरू र पार्टीका आफू निकट नेताहरूलाई बताए अनुसार ओलीले सभामुखलाई हटाएमा संसद अवरोध खोल्ने र एमसीसी पास गर्न पनि सघाउने जवाफ दिएका छन्। केपीजीले सभामुखलाई हटाउँ, त्यसमा तपाईले गठबन्धनका अरू नेताहरूलाई सहमत गराउनुस्, एमसीसी पास गर्न म समर्थन गर्छु भन्नुभएको रहेछ भन्दै प्रधानमन्त्रीको ब्रिफिङ सुनेका कांग्रेसका एक नेताले बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पशुपतिनाथ मन्दिर क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका टहराहरू हटाउन निर्देशन दिएका छन्। आइतबार उक्त क्षेत्रको निरीक्षण तथा अनुगमन गर्दै मन्त्री आलेले पशुपतिनाथ क्षेत्रमा रहेका सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका टहराहरू 15 दिनभित्र हटाउन निर्देशन दिएका छन्। उनले भनेका छन्, गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर कब्जा गर्ने र अतिक्रमण गर्ने काम भएको छ। यहाँ बनाएका टहराहरू हटाउन निर्देशन दिएको छु। अतिक्रमण गर्न पाइँदैन। यसैगरी मन्त्री आलेले पशुपति क्षेत्र विकास कोषको हाताभित्र थुप्रै विकृति भएका र विगतमा सदस्य सचिव भएकाले पनि मनपरी ढंगबाट काम गरेका तथा विकास कोषमा कुनै पनि मासिक भाडा नआउने गरी निशुल्क रूपमा गाई पालनका लागि जमिन दिएको पाएकाले ती विकृतिको अन्त्य गर्ने समेत उहाँले बताउनु भएको छ। विशेष गरी पशुपतिमा अतिक्रमित टहरा हटाउन पर्यटन मन्त्री प्रेम आलेले निर्देशन दिएका छन्। अस्ट्रेलियामा कोरोना भाइरसको ओमिक्रोनको भेरिएन्टको पनि सब भेरिएन्ट फैलिएको छ। थोरै संख्यामा यसका संक्रमित फेला परेको अधिकारीले बताएका छन् भने अस्ट्रेलियाका केही राज्य र क्षेत्रमा BA2 नामक ओमिक्रोनको सब भेरिएन्ट सब प्रजातिका संक्रमित फेला परेको अधिकारीहरूले बताएका छन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य विभागका एक प्रवक्ताले थोरै व्यक्तिमा यो सब भेरिएन्टको संक्रमण पुष्टि भएको बताएकी हुन् भने यो सब भेरिएन्टलाई नजिकबाट निहालिरहेको पनि ती प्रवक्ताको भनाइरहेको थियो। अधिकारीका अनुसार न्यू साउथ वेल्समा BA2 का 3 जना संक्रमित फेला परेका छन् भने क्वीन्सल्यान्ड र नर्दर्न टेरिटरीमा 1 जना संक्रमित भएका छन्। मिडियामा ओमिक्रोनको छोरा र सोर भेरिएन्ट भन्न थालेको BA2 सब भेरिएन्ट ओमिक्रोन भन्दा संक्रामक ठानिएको छ भने हालसम्म यो सब भेरिएन्ट 40 भन्दा बढी मुलुकमा फैलिसकेको छ भने डेनमार्कमा सक्रिय रूपमा देखा पर्न थालेको यसलाई त्यहाँका अधिकारीले ओमिक्रोन भन्दा 2 गुणा बढी संक्रामक भएको अनुमान गरेका छन्। विश्व स्वास्थ्य संगठनले भने यसलाई चिन्ताजनक भेरिएन्टमा राखेको छैन, तर यसबारेमा अध्ययन गर्नुपर्ने संगठनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन परेको छ। आफू कोभिड संक्रमित हुँदाहुँदै पनि नेकपा एमालेको भातृ संगठन युवा संघले बालकोटमा आयोजित रक्तदान कार्यक्रममा सहभागी भएर केपी ओलीले संक्रामक रोग ऐन 2020 विपरीत कार्यगरीको भन्दै अभिजित अधिकारी र वीरेन्द्र मैडिलले निवेदन दिएका हुन्। आफू कोरोना संक्रमित भएको जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आएर कोरोना फैलाउने कार्य गरेकोले उहाँलाई संक्रामक रोग ऐन 2020 अनुसार आवश्यक काम कारबाही गरिपाऊ भन्दै निवेदनमा उल्लेख गरिएको छ। निवेदनमा ओलीले कार्यक्रममा सहभागी भई भाषण गरेको र सोको विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशन भएको भन्दै प्रमाणको रूपमा ती समाचार सामग्री र तस्बिर समेत पेश गरिएको छ। विशेष गरी केपी ओलीमाथि कोरोना फैलाएको आरोप लागेको छ भने कारबाहीको माग गर्दै प्रशासनमा निवेदन पनि दिएको छ। वैज्ञानिक समाजवादी महिला संगठनले भर्खर सार्वजनिक भएको गायक दुर्गेश थापाको गीतमा महिलालाई पैसासँग तुलना गरिएको भन्दै प्रसारण बन्द गर्न आग्रह गरेको छ। संगठनले आज विज्ञप्ति जारी गरी हालचालै सार्वजनिक भएको गायक दुर्गेश थापाको पैसा नामक म्युजिक भिडियोमा सभ्य समाजमा पाते नहुने खालका शब्दहरू प्रयोग भएको जनाउँदै ती गीत प्रसारण बन्द गर्न सम्बन्धित संस्था र राज्यका निकायहरूलाई अनुरोध गरेको हो। कलाकारको प्रयोग गर्ने शब्द, वेशभूषा र प्रस्तुतिले समाजमा अल्पकालीन र दीर्घकालीन असर पार्दछ। नेपाली समाजमा महिलामाथि हुने बलात्कार, जन्य हिंसा, मानसिक र शारीरिक
शारीरिक रूपमा हुने हिंसा वृद्धिमा सिनेमा साहित्य र गीतमा महिलाको गरिमा र अस्तित्वलाई सस्तो र महिलादेशी प्रस्तुति पनि एक कारण हो भन्दै विज्ञप्तिमा भनिएको छ। विशेष गरी दुर्गेश थापाको गीत प्रसारण रोक्न माग गरिएको छ। सार्वजनिक यातायात महासंघले काठमाडौँ उपत्यकामा ट्याक्सीमा लगाइएको जोर बिजोर प्रणाली अन्त्य गर्नुपर्ने सरकारसँग आग्रह गरेको छ। सिकिस्त बिरामीलाई बोक्न तथा आपतकालीन अवस्थामा ट्याक्सी प्रयोग गर्नुपर्ने भएकाले जोर बिजोर प्रणाली हटाउन महासंघले नेपाल सरकारसँग आग्रह गरेको छ। केही दिनअघि उपत्यकाका तीनै जिल्लाको कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले सार्वजनिक यातायातमा लगाइएको जोर बिजोर प्रणाली अन्त्य गरे पनि ट्याक्सी र निजी सवारीमा उक्त प्रणाली अन्त्य गरेको छैन। विशेष गरी सार्वजनिक यातायात महासंघद्वारा ट्याक्सीमा लगाइएको जोर बिजोर प्रणाली हटाउन सरकारसँग आग्रह गरिएको छ। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालको प्रधानमन्त्री कि विदेशीको भन्दै गम्भीर प्रश्न तिर्साएका छन्। एमसीसी अनुमोदन गर्नु हुँदैन भन्ने जनताको दबावलाई व्यवस्था गरेर विदेशी सामु घुँडा टेकेको रावलको आरोप रहेको छ। एमसीसी पास नभई गठबन्धन भङ्ग गर्ने प्रधानमन्त्रीको चेतावनी आएको समाचार सार्वजनिक भएपछि रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले जनतालाई जवाब दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी सम्झौता अनुमोदन गर्नै पर्ने विदेशी दबाव आएकाले त्यो नगर्ने हो भने गठबन्धन सरकार नै भङ्ग गरिदिने भन्दै भीम रावलले ट्विट गरेका छन्। एमसीसी चाहिन्छ भने स्वाधीन नेपाली जनताको दबावलाई व्यवस्था गर्ने तर विदेशी दबाव सामु घुँडा टेक्ने देउबाजी नेपालको प्रधानमन्त्री कि विदेशको जनतालाई जवाब दिनुहोस् भन्दै उनले बताएका छन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई संसदमा अगाडि बढाउनबाट रोक्न आइतबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक स्थगित भएको पाइएको छ। प्रतिनिधि सभाको बैठक आइतबार दिउँसो 1 बजेका लागि तय गरिएको थियो भने बैठक एजेन्डा तय गर्न सभामुख अग्निप्रसाद सापकोटाले आइतबार बिहान 11:30 बजे कार्य व्यवस्था परामर्श समितिको बैठक पनि बोलाएका थिए। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले शनिबार अपराह्न 4:45 बजे बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक गरेका थिए, तर यति तयारी गरेर पनि शनिबार साँझ प्रतिनिधि सभाको बैठक माघ 26 गतेका लागि स्थगित गरिएको छ। विशेष गरी एमसीसी रोक्न संसद बैठक स्थगित गरिएको छ। पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले अझै केही दिन मौसममा सुधार नहुने भएको छ। उक्त मौसम प्रणालीका कारण केही दिन देशभरको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति प्रदेश नम्बर 1 बागमती गण्डकी तथा लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनका साथै देशको उच्च पहाडी भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको बताइएको छ। सरकारले वैदेशिक रोजगारी सहित श्रम सम्बन्धी सबै गुनासो सुन्ने सहायता कक्ष कल सेन्टरबाट 24 घण्टा नै सेवा दिने भएको छ। सिंहदरबार भित्रै 2075 बाट आधुनिक प्रविधि सहितको सहायता केन्द्रमा सञ्चालनमा रहेको छ भने सिंहदरबार स्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रहेको कल सेन्टरको 24 घण्टा विस्तार भएको सेवाको आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सेवाको उद्घाटन गरेका छन्। कामका लागि विदेशी र विदेशी चाहिने नेपाली समस्याको सुनवाई गर्न सहायता कक्षमा फोनबाट मात्रै नभएर फेसबुक, भाइबर, इमो, व्हाट्सएप लगायतबाट पनि उजुरी दर्ता गर्न सकिन्छ भन्दै बताएको छ। 1141 नम्बरमा डायल गरी जोसुकैले पनि कल सेन्टरको उपयोग गर्न सक्नेछन् भने प्रयोगकर्ताका लागि यो नम्बरमा डायल गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था छ भने एनसेल प्रयोगकर्ताहरूलाई समेत निशुल्क हुने गरी व्यवस्था गरिँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 2 उपाध्यक्ष र 2 महामन्त्री सहित 24 पदाधिकारी मनोनित गरेका छन्। उनले हेमजङ गुरुङ र मुकुन्दनाथ गिरीलाई उपाध्यक्ष मनोनित गरेका उनले राजेन्द्र गुरुङ र प्रहलाद प्रसाद शाहलाई महामन्त्री बनाएका छन्। त्यसै भक्ति प्रसाद सिटौला, मोहन श्रेष्ठ, सगुन सुन्दर, लावती र गोपाल दाहाललाई प्रवक्तामा मनोनित गरेका उनले प्रवीण कुमार, थोकर तामाङ, दिनेश कुमार शाह, पूर्णबहादुर चन्द्रलाई सहायक प्रवक्ता मनोनित गरेका छन्। यस्तै मोहन प्रसाद यादव, धनबहादुर बुढा, श्याम बहादुर शाही, प्रकाश रिमाल, रविन्द्र प्रताप शाह, जनक प्याकुरेल र रीना गुरुङलाई सहमहामन्त्री मनोनित गरेका छन्। यस्तै सहायक मन्त्रीमा रमानन्द न्युपाने, विजय खड्का, प्रेम बलायर, ऋषिराज देवकोटा, ताहिर अली र दीपक कुमार राईलाई पनि मनोनित गरिएको लिङदेनले विज्ञप्ति मार्फत जनाएका छन्। अब राप्रपाका पदाधिकारीको संख्या 31 पुगेको छ भने उनले विभिन्न विभागका प्रमुख समेत तोकेका छन्। विशेष गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 24 पदाधिकारीको मनोनयन गरेका छन्।
भारतको जेलमा बिना सुनवाई 41 वर्ष जेल सजाय काटेका दुर्गा प्रसाद तिमसिनाको आमा धनमायाको निधन भएको छ। उमेरले 87 वर्ष पुगिसकेकी धनमायाको आइतबार बिहान निधन भएको नाति गोपाल तिमसिनाले हामीलाई बताएका छन्। इलामको माई नगरपालिका 10 लुम्बाक स्थित गाउँमा 41 वर्षपछि छोरालाई देख्दा 8 चैत 2077 मा उनी प्रसन्न थिइन्। छोरालाई 4 दशकपछि भेट्दा उनी बोल्न सकेकी थिइनन्। टोलाइरहेका दुर्गा प्रसादलाई केही बेर उनले मिठाई खुवाइदिन खोजिरहेकी थिइन्। विशेष गरी 41 वर्षपछि जेलबाट छुटेर आएका दुर्गा प्रसादकी आमाको मृत्यु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्वाध्यक्ष कमल थापाले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेख्दै आफ्नो मागलाई व्यवस्था गरी पार्टीमा दुर्घटना हुने चेतावनी दिएका छन्। पार्टीको महाधिवेशनमा अध्यक्षमा पराजित भएका थापाले निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेको दावी गर्दै आएका छन् भने राप्रपालाई निर्मल निवासले चलाउने प्रयास स्वीकार्न नहुने भन्दै उनले यसबारेमा पार्टी बैठकमा औपचारिक रूपमा छलफल गर्न माग पनि गरेका छन्। उनले आइतबार अध्यक्ष लिङ्गदेनलाई पठाएको ध्यानाकर्षण पत्रमा भनेका छन्, मैले मङ्सिर 27 गते पठाएको पत्रमा उल्लेखित विषयलाई तत्काल केन्द्रीय कार्य समिति बैठकमा पेश गर्न र त्यसबारेमा आवश्यक सम्बोधन गर्न आग्रह गर्दै सो स्मरण पत्र पठाएको समेत बताएका छन्। शनिबार बेलुका नेपाल र मरिसस बीच भएको मैत्रीपूर्ण खेलमा हजारौं दर्शकले दशरथ रङ्गशालामा पुगेर फुटबल हेरेका थिए। रङ्गशालामा फुटबल हेर्न पुगेका दर्शक बीच न त भौतिक दूरी कायम भएको देखिन्थ्यो न त स्वास्थ्य जाँच नै। सरकारले माघ 3 गतेबाट लागू हुने गरी सिनेमा हल, विद्यालय, जिम सेन्टर बन्द गर्ने निर्णय गर्यो। माघ 15 गतेसम्म लागू गरिएको निर्णय माघ 30 गतेसम्म लम्बाएको छ। एकातिर विद्यालय, जिम, सिनेमा हल बन्द गरेको सरकारले सार्वजनिक यातायातमा लागू गरेको जोर बिजोर प्रणाली समेत हटाइसकेको छ भने एकातिर रङ्गशालामा हजारौं दर्शकलाई प्रवेश दिने सार्वजनिक यातायातमा लागू गरेको जोर बिजोर प्रणाली हटाउने र अर्कोतिर केही सय दर्शकले भौतिक दूरी कायम गर्दै सुरक्षाको सम्पूर्ण उपाय अवलम्बन गर्दै चलचित्र हेर्ने सिनेमा हल भने बन्द गर्ने सरकारको निर्णय आफैमा विरोध सभापूर्ण भएको भन्दै आलोचना भइरहेको छ। हुन पनि सिनेमा हल बन्द छन् भने रङ्गशालामा चाहिँ हजारौं दर्शकलाई प्रवेश अनुमति दिएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमसीसी सम्झौता पारित नभए गठबन्धन टुट्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले नभनेको स्पष्ट पारेका छन्। विभिन्न सञ्चार माध्यममा यसबारेमा समाचार सार्वजनिक भएपछि नेता श्रेष्ठले सो समाचारमा सत्यता नभएको बताएका हुन्। कुनै पनि भ्रममा नपरौं, प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सँगको सम्झौता पारित नगरी सत्तारूढ गठबन्धन तोडिन्छ भनेर भन्नुभएको भन्ने सत्य होइन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। आजको बिन्दुसम्म उहाँले त्यसो भन्नुभएको छैन। यस्तै 5 दलीय गठबन्धनमा एमसीसी पारित गर्ने बारेमा सहमति भयो भन्ने कुरा पनि सत्य नभएको उनले बताएका छन् र उनले माओवादी केन्द्र यथास्थितिमा एमसीसी पारित गर्ने पक्षमा नरहेको कुरा पनि स्पष्ट पारेका छन्। तर सबै सञ्चार माध्यम र केही नेताहरूले समेत सबै गठबन्धनका दलहरू मिलेर एमसीसी पास नगराएमा सत्तारूढ गठबन्धन टुटाउने भनेको बताइएको छ। प्रदेशिक सरकारले प्रदेशको राजधानीका लागि जग्गा खोजी गर्न कार्यदल गठन गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले प्रदेश कार्यालयका प्रशासनिक संरचनाहरू बनाउन आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको संयोजकतामा प्रदेश राजधानीको जग्गा व्यवस्थापन कार्यदल गठन गरेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले जानकारी दिनुभएको छ। यानि कि प्रदेशको राजधानीका लागि जग्गा खोज्न कार्यदल गठन गरिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको 24 लाख डोज खोपको तथ्याङ्क नभेटिएको विवरण खोज्नका लागि समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले मन्त्रालयकी प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकतामा 5 सदस्यीय समिति छानबिन गठन गरेका हुन् भने छानबिन समितिमा मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर लोहनी सहित प्रमुख जनस्वास्थ्य प्रशासक यशोदा अर्याल, उपसचिव अनिल थापा, उपस्वास्थ्य प्रशासक डाक्टर अभियान गौतम र सदस्य सचिवमा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा रहेका छन् भन्दै बताइएको छ। यानि कि हराएको खोप खोज्न छानबिन समिति गठन गरिएको छ भने 2 हप्ताभित्र प्रतिवेदन पेश गर्नुपर्ने समेत बताइएको छ। ऋषि कटेल नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका आधिकारिकता दावी गर्दै नेता लोकनारायण सुवेदी निर्वाचन आयोग गएका छन्। नेता सुवेदी पार्टीको एकताको राष्ट्रिय सम्मेलन तयारी समितिका अध्यक्ष हुन् भने उनी सुवेदीलाई कार्यवाहक अध्यक्ष तोकेर निर्वाचन आयोगमा आधिकारिकता दावी गर्दै निवेदन परेको हो। ऋषि कटेलले पार्टीलाई अर्को कुनै पार्टीमा मिलाउन खोजेकाले कारबाही गर्नु परेको सुवेदीको तर्क रहेको छ भने ऋषि कटेललाई पार्टीबाट निष्कासित गरिएको छ।
नेपाल बार एसोसिएसनले कुनै पनि बहानामा निर्वाचन पर सारेर स्थानीय तहलाई जनप्रतिनिधिविहीन नबनाउन दलहरूलाई खबरदारी गरेको छ। बारका महासचिव लीलामणि पौडेलले आइतबार विज्ञप्ति जारी गरी कुनै पनि आग्रह पूर्वाग्रह अनुकूलता प्रतिकूलतालाई विचार गरेर निर्वाचन गर्ने वा नगर्ने विषय उचित नभएको समेत बताएका छन्। कुनै पनि बहानामा निर्वाचन नगरी वा पर सारी स्थानीय तहलाई रिक्त बनाउने कुरा संविधान र कानून विपरीत मात्र नभई लोकतन्त्र र विधिको शासनको समेत उपहास हुन जान्छ भन्दै विज्ञप्तिमा भनिएको छ। विशेष गरी नेपाल बारले कुनै पनि बहानामा स्थानीय तह रिक्त नबनाऊ भन्दै बताएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले व्यक्तिगत रूपमा कोभिड-19 विरुद्धको परीक्षण गरिएको रिपोर्टको नतिजा सरकारी निकायलाई जानकारी गराउन सम्बन्धित पक्षसँग अपिल गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले आइतबार एक सूचना जारी गर्दै कोरोना महामारीको व्यवस्थापनका लागि संक्रमितहरूको यकिन तथ्याङ्क प्राप्त हुनु आवश्यक रहेको भन्दै यस्तो निर्देशन दिएका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट सूचीकृत किटहरू प्रयोग गरी प्रयोगशाला बाहिर हुने कोभिड-19 परीक्षणको नतिजाको जानकारी सरकारी निकायहरूलाई गराउन मन्त्रालयले अपिल गरेको हो। विशेष गरी व्यक्तिगत रूपमा गरिने कोरोना परीक्षण रिपोर्टको नतिजा पठाउन स्वास्थ्य मन्त्रालयले अपिल गरेको छ। देशभर कोरोना संक्रमणको तेस्रो लहर फैलिरहँदा नागढुङ्गाको निर्माण सुस्त भएको छ। यहाँ कार्यरत 127 जनामा कोरोना संक्रमण देखिएपछि केही दिनता निर्माण नियमित गतिभन्दा केही सुस्त भएको बताइएको छ। संक्रमण देखिएका व्यक्तिमा पनि अहिलेसम्म जटिल समस्या भने देखिएको छैन। कामदार निर्माण स्थलमा नै आइसोलेसनमा बसिरहेको र अरू कर्मचारी आफ्नो घरमा नै रहेको नागढुङ्गा सुरुमाग आयोजनाले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकार परिवर्तनसँगै नीति परिवर्तन हुँदा त्यसको असर अर्थतन्त्रमा परिरहेको बताएका छन्। आइतबार अर्थ मन्त्रालयको पछिल्लो अवस्था बारेमा अर्थविदहरूसँग छलफल गर्दै उनले यस्तो धारणा राखेका हुन् भने संविधान बमोजिम मुलुकको स्पष्ट अर्थनीति नभएको र सरकार परिवर्तन भएसँगै नीति पनि परिवर्तन हुने परिपाटीले अहिले अर्थतन्त्रमा विभिन्न समस्या देखा परेको समेत उनले बताएका छन्। विशेष गरी सरकार परिवर्तनसँगै नीति पनि परिवर्तन हुँदा अर्थतन्त्रमा असर पर्यो भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। अभिनेता महानायक राजेश हमालले अर्को गीत गाएका छन्। आफ्नो चलचित्र करियरको 3 दशकपछि हमालले 3 महिना अघि पहिलो पटक गीत रेकर्ड गराएका थिए भने पहिलो पटक मनबुढो भएन बोलको गीत गाएका हमालले शुक्रबार मात्रै गाउँले ठिटो बोलको नयाँ गीत रेकर्ड गराएका हुन्। हमालले गाएको नयाँ गीतमा गोविन्द भट्टको शब्द र सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ भने गीतलाई गोपाल रसाइलीले एरेन्ज गरेका छन्। विशेष गरी राजेश हमालले एउटा अर्को गीत गाएका छन्। अमेरिका प्रवेशका लागि अनिवार्य खोप लगाउनु पर्ने र खोप नलगाएको अवस्थामा अमेरिकाबाट फर्केपछि क्वारेन्टाइनमा बस्नुपर्ने नियमको विरोध स्वरूप क्यानाडाका ट्रक ड्राइभर राजधानी ओटावा प्रवेश गरेका छन्। गत महिना प्रधानमन्त्री जस्टिन ट्रुडोले कोभिड विरुद्धको खोप लगाएको अवस्थामा मात्रै अमेरिका प्रवेश गर्न पाइने नियम ल्याएपछि रुष्ट बनेका हजारौं ट्रक ड्राइभर ओटावा प्रवेश गरेका हुन् भने फ्रिडम कन्भोक स्वतन्त्रताका लागि सवारी जुलुस भनेर सुरु गरिएको जुलुसले प्रदर्शनको रूप लिएको बताइएको छ। यसकारण र असुरक्षाका कारण त्यहाँका प्रधानमन्त्रीले घर छाडेका छन्। कोरोना भाइरस विरुद्धको खोप नलगाएकालाई कोरोना खोप कार्ड बेचेर $15 लाख अर्थात् नेपाली 18 करोड रुपैयाँ कमाउने न्युयोर्कको लङ आइल्यान्डका 2 नर्स पक्राउ परेका छन्। न्युयोर्क राज्यको डाटाबेसमा कोरोना खोप नलगाएहरूको विवरण पनि खोप लगाएको भन्दै राखेर कार्ड बेच्ने 2 जना नर्सहरूलाई पनि त्यहाँको प्रहरीले पक्राउ गरेको छ। 49 वर्षकी जुली डेबुनो र 44 वर्षकी मरिसा राउलाई पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ बीच भिडियो कुराकानी भएको छ। हिजो शनिबार भएको कुराकानीमा चीनका विदेश मन्त्री तहका नेता सङले प्रचण्डलाई पार्टीमा अध्यक्षमा पुनः निर्वाचित भएकोमा बधाई दिएका थिए भने चीन र नेपाल पहाड र नदीले जोडिएको मित्रवत छिमेकी र विकास साझेदार हुन् र उनीहरूको साझा भविष्य छ भन्दै सङले कुराकानीमा भनेका थिए। प्रसादमा प्रचण्डसँग 1 घण्टा भिडियो वार्तामा चिनिया मन्त्रीले सहकार्य गर्न चाहन्छौ भन्दै बताएका थिए। बागमती प्रदेशमा पशुहरूमा खोरेतको महामारी देखिएको छ। नेपालभरि नै मानिसहरूमा कोरोना संक्रमण फैलिरहँदा बागमती प्रदेशको पशुहरूमा पनि खोरेतको महामारी देखिएको हो। प्रदेशको विशेष गरी खुरा फाटिएको पशुमा खोरेतको संक्रमण देखिएको छ।
दर्शकवृन्द, साताको पहिलो दिन शेयर बजारमा उल्लास देखिएको छ। कारोबार सुरु भइसँगै बढ्ने क्रममा देखिएको बजार अन्तमा 105 अङ्कले बढेर बन्द भएको छ। आज शेयर कारोबार मापक नेप्से परिसूचक 105.55 अङ्कले बढेर 2885.53 अङ्कमा पुगेको छ। अघिल्लो साताभर लगातार घटेको शेयर बजार आज भने सरकारले चुनाव घोषणा गर्ने तयारी गरेको समाचारपछि बढेको अनुमान गरिएको छ। कारोबार रकम पनि आज 6 अर्ब नागेको छ भने 1,21,55,432 किता शेयर किनबेच हुँदा शेयर कारोबार रकम 6 अर्ब 32 करोड 42,74,000 रुपियाँ पुगेको अनुमान गरिएको छ। दर्शकवृन्द, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।